नमस्कार। आराम हुनुहुन्छ? एकदम राम्रो छ। हजुरको शुभ नाम? सिद्धार्थ गौतम। सिद्धार्थ गौतम। हजुरको जन्म काठमाडौँमै भएको होइन? काठमाडौँमै। काठमाडौँमै है। अनि हजुर चाहिँ अहिले केमा आबद्ध हुनुहुन्छ? म नेपाल रिपब्लिक पार्टीमा छु, प्रेसिडेन्ट हो। यो कस्तो खालको पार्टी हो? नेपाल रिपब्लिक पार्टीको प्रेसिडेन्ट भनेर भन्नुभयो तपाईँले आफूलाई। यो कस्तो खालको पार्टी हो? यो डेमोक्रेटिक पार्टी हो, डेमोक्रेसीमा विश्वास गर्ने पार्टी हो। अनि तपाईँको पार्टी कहिले दर्ता भयो र कसरी दर्ता भयो? के उद्देश्यले दर्ता गर्नुभयो? अब पार्टी भनेकै राष्ट्र, देश र जनताको सेवाको लागि दर्ता भएका हुन्छ। हामी पनि त्यही प्रक्रिया अनुसार दर्ता भएर आइराखेका छौँ र हाम्रो पनि उद्देश्य सम्पूर्ण नेपालको, नेपाली जनताको विकास होस्, जीवन स्तर उठोस्, यसैमा लागिराखेको छौँ। अनि तपाईँको यो जुन पार्टी छ नि, यो नेपाल रिपब्लिक पार्टी भनेर तपाईँले जस्तो दर्ता गर्नुभयो होइन, अब तपाईँ यसको प्रेसिडेन्ट पनि हुनुहुन्छ। अब प्रेसिडेन्ट भइसकेपछि तपाईँले कतिवटा यो उसमा आफ्नो शाखा विस्तार गर्नुभयो, तपाईँको आफ्नो मेम्बरसिप बनाउनु भयो? देशैभरिमा हाम्रो सम्पर्क पर्सनहरू छन् र चाहिँ सङ्गठन विस्तार टाइम लाग्दो रहेछ र चाहिँ अब नयाँ पार्टीमा चाहिँ मान्छेहरू चाहिँ अलिकति आकर्षण कम भएको हुनाले उति जुन किसिमले हामीले सोचिराखेका छौँ त्यो किसिमले मान्छेहरू जुटिराखेका छैनन्। हामी प्रयास गर्दैछौँ। अब पुरानै पार्टीमा हिँड्दाखेरि मान्छेले सजिलो छ र राम्रो छ र लाभ पनि हुन्छ। नयाँ पार्टीमा नयाँ बाटो बनाउँदाखेरि धेरै समय पनि लाग्छ र धेरै कष्ट पनि सहनुपर्छ र धेरै कष्टका साथ अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब अहिले तपाईँहरूको जुन पार्टीमा आउने लाग्ने मान्छेहरूलाई अब ठुला पार्टीहरूको मान्छे त अवश्य आउँदैनन्। अब मान्छेहरूको त यहाँका जनताहरूभन्दा पार्टीका सदस्यहरू बढी भइसक्यो होलान् होइन? विभिन्न पार्टीहरूमा लागेर सदस्यता त्याग्दै अर्को पार्टीमा लाग्ने क्रम जारी नै छ। अहिले पनि हामीले देखिरहेका छौँ विभिन्न ठुला पार्टीबाट साना पार्टीबाट ठुला पार्टीमा आउने र यो लोभ लालचले गर्दै आइरहेका छन्। तपाईँको पार्टीमा चाहिँ कसरी तपाईँले सङ्गठन विस्तार गर्न सक्नु भइरहेछ? यो जुन पार्टीहरूलाई तपाईँले ठुला भन्दै हुनुहुन्छ नि, त्यो ठुला पार्टीको आयु पनि लामो छ। धेरै लामो समय लिएर विकास गर्दै आएका पार्टीहरू ठुला भएका छन् र ठुला मान्छे छन्, सङ्गठन ठुलो छ। यसको यो मतलब त्यहाँ ठुलो विकृति पनि छ, ठुलो भ्रष्टाचार पनि छ, ठुलो अनैतिक पर्सनहरू पनि छन् र ठुलो फेल्युरहरू पनि छ ती पार्टीहरू सँगसँगै। त्यस कारणले गर्दाखेरि यो जुन ऐतिहासिक पार्टी भन्नुहोस्, चाहे लामो समय भएका पार्टीहरू भन्नुहोस्, ती पार्टीहरू राम्रो काम गरेको भए, जनताको चौतर्फी विकासमा सक्रिय भएर, कमिटेड भएर र अनेस्ट भएर लागेका भए ती विभिन्न पार्टीहरू जन्मिने नै थिएन। तर अब जन्मको आधारमा हेर्ने हो भने काङ्ग्रेस र चाहिँ कम्युनिस्ट पार्टी अलिक पुराना हुन्, बाँकी त सबै मोटामोटी नयाँ पार्टी नै त छन् यो देशमा। अब नयाँ जस्तो दुईवटा पार्टी नै अब मेन अहिले चलिरहेको सत्ता पक्ष र विपक्षीको एक पार्टी चलिरहेछ। त्यसमा छन त नेपालमा च्याउ उम्रेका जस्तो पार्टी उम्रेका छन्। त्यसमा चाहिँ अब भागभण्डाको आधारमा पनि मानिसहरूले पार्टी छोड्ने क्रम जारी छ। तपाईँको यसमा चाहिँ अहिलेसम्मको उसमा चाहिँ के भएको छ? छोडेका छन् कि छैनन्? हाम्रो पार्टी अरूभन्दा डिफ्रेन्स छ। हामी अरूकै जस्तै भएको भए यो पार्टी गठन गर्नुको आवश्यकता थिएन। त्यही बसेको भए भइहाल्थ्यो र त्यहीबाट काम गरेको भए भइहाल्थ्यो। त्यसकारण यु आर डिफ्रेन्स देन अदर्स। हामी बहुजन हिताय बहुजन सुखाय सिद्धान्तमा आधारित पार्टी हो र चाहिँ बौद्ध प्रजातन्त्रमा हामी विश्वास गर्छौँ र चाहिँ स्वयम्भूको आँखाले हेरे जस्तै कसैलाई विभेद गर्दैनौँ। त्यस्तै हाम्रो पार्टीको सिद्धान्त पनि कसैलाई विभेद नगरिकन सम्पूर्ण विकास देशको र जनताको र विदिन सर्टेन पिरियडमा अनलिमिटेड समयमा हामी यो गर्छौँ त्यो गर्छौँ भने होइन। हामीले चाहिँ सर्टेन पिरियडमा एउटा ठोस कार्यक्रमका साथ पार्टीलाई अगाडि बढाउँदैछौँ र आउने इलेक्सनमा हामी पनि यो पार्टी पनि भाग लिनेवाला छ र पक्कै पनि जनताको चौतर्फी विकास र सेवाको लागि हामी प्रयासरत छौँ। जनताले पक्कै पनि हामीले पनि सपोर्ट दिन्छौँ र हामी निश्चित रूपले चाहिँ यो देशको कायाकल्प गर्नुतिर अगाडि बढ्छौँ। अब तपाईँको पार्टीलाई जस्तो अब जनताले
के आधारले विश्वास गर्छन् त? अहिले त जस्तो अहिले सत्ता पक्ष र विपक्षी दलहरूलाई नै मान्छेहरूले पार्टीलाई विश्वास गर्न छोडिसके भने अब तपाईँको पार्टीले योभन्दा राम्रो काम गर्छ भने कसरी विश्वास गर्छन् त जनताहरूले? जुन पार्टीको तपाईँले भन्दै हुनुहुन्छ कि विकास गर्न छोडे, विश्वास गर्न छोडे, ती जनताहरूबाट चुनिएकै पार्टीहरू तिनीहरू पनि थिए। अब तिनीहरू सत्तामा गएर आफ्नो रङ रूप देखाए र चाहिँ जुन विश्वासका साथ जनताले तिनीहरूलाई शासन सत्तामा पुर्याएका थिए त्यहाँ तिनीहरू चाहिँ त्यसमा खरा उत्रिन सकेनन् र भ्रष्टाचार अनैतिकतामा लिप्त भए र चाहिँ नातावाद कृपावाददेखि लिएर आफ्नै व्यक्तिगत स्वार्थमा धेरैजसो नेताहरू पावरमा भएका मान्छेहरू लागे। त्यसले गर्दा न त यो आवश्यकता आविष्कारको जननी हो भने जस्तै ती ठुला पार्टीहरूको फेलुरले गर्दाखेरि नै विभिन्न साना पार्टीहरू र चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ राष्ट्रको निर्माणको लागि अगाडि कदम सारेका छन्। अब जनता नै जनार्दन हो, जनताले देखिसकेका छ पास्टमा विगतमा भोट दिएका पार्टीहरू र सत्तामा पुगेका पार्टीहरू जुन किसिमले जनताको विश्वास, जनताको भोटको विश्वासघात गरेका थिए। त्यस कारणले गर्दाखेरि ती जनताहरू अब आउने इलेक्सनमा सतर्क र सचेत हुनेछन् र नयाँ मान्छेलाई, फ्रेस मान्छेलाई, कमिटेड मान्छेलाई, देशको चौतर्फी विकासमा इमान्दारीका साथ लाग्नेलाई पक्कै पनि मौका दिन्छ। किन भन्दाखेरि अब नयाँ तपाईँको मैले बिचमा कुरा गर्ने जस्तो यो जनताहरू विभिन्न राजनीतिक दलहरूबाट विभिन्न व्यक्तिहरूबाट के भन्छन् भने जनताहरू नै भेडा भएर लागेका छन् अनि जसलाई मन लाग्यो त्यसैलाई भोट हालेर जिताउँछन् भन्छन्। के हो यो सत्य हो? अब यस्तो त म भन्न सक्दैन, किन भन्दाखेरि त्यही जनताकै भोटले सत्तामा शासनमा पुगेर चाहिँ आफ्नो नालायकीपन देखाएका विभिन्न कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, मण्डलीय पार्टी, पञ्ची पार्टीहरू लागेकै थिए र तिनीहरूको टोटल फेलुरले गर्दाखेरि देश बन्दगीको अवस्थामा छ र जनता छटपटाइरहेको छ, गरिबीमा छटपटाइरहेको छ र अन्य विभिन्न चौतर्फी विकास जुन देशको र जनताको हुनुपर्ने हो त्यसमा चाहिँ तीव्रताका साथ विकसित हुन सकेको छैन र रोजगारको सिलसिलामा मान्छेहरू देशमा मौका नपाएको हुनाले विदेशमा गएर श्रम बगाइरहेका छन् र ती श्रमजीवी जनताले कमाएको पैसाको रेमिट्यान्सले नेपालको अर्थतन्त्र धानिएको छ। त्यसले गर्दाखेरि ती श्रमजीवी विदेशमा गएर जुन काम गरिरहेछन् तिनीहरूको रेमिटेन्सले चलिरहेछ देश, तर तिनीहरूप्रति पनि यो कम्युनिस्ट गभर्मेन्ट कुनै किसिमको चाहिँ राम्रो काम गर्न सकेको छैन। तिनीहरूको भविष्यसित अब काङ्ग्रेस र कम्युनिस्टले राम्रो काम गर्न सकेको छैन भनेर तपाईँ जुन भन्नुहुन्छ नि, अब कुन चाहिँ पार्टीले राम्रो काम गर्न सक्छ त नेपालमा? अब जसको ट्रायल भइसकेर फेल भइसकेको छ त्यसको प्रशंसा गर्नु आवश्यकता त छैन। जो चाहिँ ट्रायल भएका छैन, देशको प्रति इमान्दार भएर कमिटेड भएर म राष्ट्र सेवा, जनता सेवा गर्छु भनेर लागिरहेछन् ती मान्छेहरूको चाहिँ प्रयासलाई जनताले साथ दिनुपर्छ र ती मान्छेहरू आएपछि, युवाहरू आएपछि देशलाई पक्कै पनि कायाकल्प गर्ने मैले विश्वास लिएको छु। अब यो जस्तो अहिले पनि नेकपामा यो दुई अध्यक्षहरूको फरक धार चलिरहेछ नि, त्यसमा तपाईँको के कस्तो भनाइ छ? अब यो व्यवस्था कस्तो व्यवस्था हो? ओलीको र प्रचण्डको फुट भयो भने यो व्यवस्था नै धाराशायी हुन्छ भन्ने जुन किसिमको तपाईँलाई कस्तो लाग्छ? फुट हुन्छ? अब यो फुट होस् नहोस् र फुट हुँदा पनि के फाइदा भएको थियो र फुट नहुँदा पनि राष्ट्रले के फाइदा पाइराखेको छ? कुनै फाइदा त छैन त्यसलाई। जनतालाई अनमल र चाहिँ बन्दकी बनाएर यी कम्युनिस्टहरू लगिरहेका छन्। यिनीहरू सबै नौटङ्की गरेर जनतालाई बेवकुफ बनाउने अब यही जनताले त्यो ती पार्टीहरूलाई भोट हाल्न त तपाईँको विचारमा? मलाई लाग्दैन कि अब जनताहरूले चाहिँ पहिला जस्तै जुन विश्वास गरेर दुई तिहाई कम्युनिस्टलाई भोट दिएर जनता र देशको लागि यी कम्युनिस्टहरूले विकास र काम राम्रा गर्छन् भन्ने जुन भावनाका साथ
समर्थन दिएका थिए। अब जनता पक्कै पनि आफूलाई सच्याउने छन् र चाहिँ कम्युनिस्टहरूको चाहिँ सत्ताबाट हट्न निश्चितै छ एक किसिमले। अब त्यसो भएदेखि यो सत्ताबाट हट्ने निश्चित छ। अब यो कम्युनिस्टहरूको चाहिँ नेपालमा चाहिँ कुनै भविष्य छैन र कम्युनिस्टहरू जबसम्म सत्तामा त्यसो भएदेखि अब नेपालीको र नेपालको बजारमा अहिले राजा आउने हल्ला चलिरहेको छ, तपाईँ यसमा के भनिन्छ? राजा आउने नआउने भन्ने कुरा मलाई थाहा छैन। अहिले बजारमा त हल्ला छ। अहिले त अब जहाँ पनि यस्तै चर्चा परिचर्चा भइरहेको छ। एउटा सानो चिया पसलदेखि लिएर ठुलो होटेलसम्म त्यस्तो चर्चा परिचर्चा भइरहेछ। किन हामी सधैँभरि यस्तै काममा हिँड्छौँ। अब राजाको परिचर्चा चल्नुको मतलब यी सत्ता र प्रतिपक्षमा बस्ने मान्छेहरूको फेलुरले गर्दाखेरि राजाको नाम चलेको हुनसक्छ। यदि चाहिँ प्रजातान्त्रिक पार्टीहरू र सत्तामा बस्ने रुलिङ पार्टीहरूले देशप्रति जनताप्रति राम्रो क्रियाकलाप र राम्रो फ्युचर दिन सकेका भए त यस्तो किसिमको कुराहरू उठ्दैन थियो होला, चर्चा परिचर्चा चल्दैन थियो होला। अब यिनीहरूको फेलुरले गर्दाखेरि अब राजाका पछि लाग्ने मान्छेहरू भन्नुहोस् अथवा पूर्व राजाहरूलाई नै भन्नुहोस्, उहाँहरूको नाम तपाईँले भनेअनुसार प्रचार चर्चा जुन तपाईँले सुनिराख्नु भएको छ। अब यो शासन सत्तामा बसेका पार्टीहरू र प्रतिपक्षमा बसेका पार्टीहरू र सत्तामा बसेर ट्रायल भएर फेल भइसकेका पार्टीहरूको कारणले त त्यस्तो हुन गइरहेछ। अहिले हामी त अब यसो हेर्दाखेरि चाहिँ अब यो जति पार्टी ठुल्ठुलो हुँदै गयो त्यति पार्टीहरू फुटको सम्भारमा जाँदैछन्, यो फुटिरहेका छन्। अब जुन पार्टी पनि अहिले फुटिरहेछ। अनि तपाईँको पार्टीमा जस्तो यसमा तपाईँले कतिजना केन्द्रीय सचिव बनाउनु भएको छ? अब यो पार्टीको केन्द्रीय सदस्य जे जति भए तापनि बनावटको आधारमा कस्तो छ यसमा? अब यो सेन्ट्रल कमिटी छ, त्यस पछाडि हाम्रो जिल्ला कमिटीहरू छ, प्रदेश स्तरमा कमिटी बनाउने हामीले लागिरहेका छौँ। 3 तहमा हाम्रो गइरहेछ। एउटा चाहिँ भनेपछि आगामी चुनावमा तपाईँहरू सहभागी हुनुहुन्छ? अब आउने चुनावमा हामी पनि जनताका बिचमा आफ्ना कुराहरूलाई लिएर जनताको विश्वास लिनका लागि हामी जनता जनार्दनका बिचमा जानेछौँ। अब यो जस्तो अब चुनाव आयो, चुनाव आइसकेपछि चाहिँ जनताहरूको घर दैलोमा जाँदाखेरि एउटा पेपर बोकेर जान्छन्। अनि त्यहाँ हेर्नुहोस् त हामी यस्तो काम गर्छौँ, उस्तो काम गर्छौँ, यो काम गर्छौँ, ऊ काम गर्छौँ भनेर जान्छन्। अब सोझो सादा मान्छेले त ल विश्वास गरान्। अब चाहिँ विश्वास नगर्लान् कि जनताले? अब जनताले यही कम्युनिस्ट र काङ्ग्रेसलाई विश्वास गर्दैन। किन भन्दाखेरि जनताको विश्वासको विश्वासघात गर्ने कम्युनिस्ट र काङ्ग्रेस र पूर्व राजावादीका समर्थक अथवा पञ्चायत समर्थक अथवा मण्डली राप्रपा टाइपका पार्टीहरूलाई जनताले चाहिँ विश्वास गर्दैन र अब यी पार्टीहरू जनताका बिचमा जाँदाखेरि जनताले नै यिनीहरूलाई दण्डित गर्नेछन् भन्ने मलाई लाग्छ। अब अहिले त तपाईँको के चलिरहेछ भने सगरमाथा चाइनाले भन्छ होइन, यता सिमाना मेरो उता इन्डियाले भन्छ। यो चर्चा परिचर्चा बढी आइरहेछ कि साँच्चै सगरमाथा उसको चाइनाकै पर्छ त तपाईँको विचारमा? चीन ऐतिहासिक रूपले हाम्रो छिमेकी देश मित्र राष्ट्र होइन। जब 1959 में तिब्बतलाई कम्युनिस्ट पार्टी अफ चाइना को आर्मीले जबरदस्ती आफ्नोमा विलय गर्यो अनि मात्र चाहिँ नेपालको जबरदस्ती छिमेकी हुन आइपुग्यो कम्युनिस्ट चीन र कम्युनिस्ट चीनमा धेरै फरक छ। कम्युनिस्ट चीनसित सैद्धान्तिक मतभेद एउटा प्रजातन्त्रवादी भएको नाताले हाम्रो पक्कै पनि छ र यहाँकै कम्युनिस्टहरूसित पनि छ। तर प्राचीन चीनसित हाम्रो बहुत राम्रो सम्बन्ध थियो र चाहिँ प्राचीन चीनसित हाम्रो सम्बन्ध पनि थियो र प्राचीन सांस्कृतिक धार्मिक कुराहरू पनि विकसित भएका छन् प्राचीन कालदेखि नै नेपाल र चीनका बिचमा। तर चाहिँ त्यो चीन र अहिलेको कम्युनिस्ट चीनमा जमिन आसमानको फरक छ। जब चाहिँ तिब्बतलाई उसले खायो र त्यहाँको जुन शासनहरू छन् मजबुरीमा आफ्नो ज्यान बचाएर
भारतमा शरण लिन गए परम पूजनीय दलाई लामाजी। अनि बल्ल हाम्रो चाहिँ छिमेकी हुनु पनि आयो र हाम्रो समस्या पनि धेरै कम्युनिस्टसित बढ्दै गइरहेछ। हाम्रो प्राचीन तिब्बत देशसित जुन सम्बन्ध थियो, हाम्रो भूभागहरू तिब्बत अहिलेको चाहिँ जो चीनको तिब्बत छ त्यहाँ धेरै भूभागहरू नेपालीहरूको चाहिँ छोड्नु पर्यो र चाहिँ महेन्द्र सरकार जब चाहिँ यहाँ चाहिँ सत्ता शासनको गरेर आउनुभयो, उहाँलाई पनि राजनीतिक मजबुरी थियो होला। त्यसले गर्दाखेरि एउटा नयाँ सन्धि भयो र त्यो सन्धिले गर्दाखेरि तिब्बतपट्टि हजारौँ हजार हेक्टर भूभागहरू हामीले छोड्नु पर्यो र बाध्यताले छोड्नु पर्यो, कतिपय लोभ लालचले। भनेपछि तपाईँको विचारमा सगरमाथा चाइनाको होइन, नेपालकै हो? सगरमाथा नेपालकै हो। त्यसमा चाहिँ यदि चाहिँ चीनले त्यसमा दुई मत छैन। सगरमाथा विश्वलाई थाहा छ नेपालको हो र नेपालमै छ सगरमाथा। यदि चाहिँ बिचमा सुनेका थियौँ उसले चाहिँ आफ्नो सगरमाथालाई चाहिँ नेपाल र चाइनाको बिचमा पर्छ भनेर आफ्नो नक्सामा देखाइराखेको छ चाइनाले, र चाहिँ त्यो गलत कुरा हो र उसले आफ्नो पाठ्य पुस्तकहरूमा पनि सगरमाथा चाइनाकै भनेर देखाइराखेको छ, त्यो पनि गलत कुरा हो। र यस्तो गलत कुराको प्रोपोगन्डा धेरै गर्दाखेरि कम्युनिस्ट चाइनालाई नै राम्रो हुँदैन। सगरमाथा माथि अब के गर्न सकिन्छ त? यो अब यो गलत उसले गरिहाल्यो होइन, अब के गर्न सकिन्छ? यसलाई हामीले सच्याउन के गर्नुपर्छ? हाम्रो हो होइन, सगरमाथा नेपालको हो भन्ने सबै विश्वमा थाहा छ, तर चाइनाको चाहिँ पुस्तकहरूमा पत्रिकामा चाहिँ यो चाहिँ हाम्रो हो भनेर उनीहरूले आफ्नो पब्लिसिटी गर्छ। यसमा चाहिँ के गर्न सक्छ नेपाल सरकारले अथवा यो राज्यले के गर्न सक्छ? अब गर्ने नै राज्यले हो, देशले हो, गभर्मेन्टले नै हो। हामीले त्यो एउटा प्रेसर बनाइदिने हो र चाहिँ जनताले चाहिँ यो कुरा प्रेसर गर्छ। गभर्मेन्टले नै कम्युनिस्ट चाइनिज गभर्मेन्टसित यो कुरा उठाउनुपर्छ कि यदि चाहिँ सगरमाथा तिमीहरू चाहिँ कसरी तिमीहरूको हो, नेपालकै सगरमाथा हो भनेपछि त्यो सरकारकै काम हो र सगरमाथा परराष्ट्र मन्त्रालय डिप्लोमेटिक च्यानलको तहत। अनि गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको हो, इन्डियाको हो भनेर उता इन्डियाले एक थरी मेरो हो भन्ने, उता चाइनाले मेरो हो भन्ने, आखिर नेपालको त के पनि रहेछ त? गौतम बुद्ध नेपालमै जन्मेका हुन् र लुम्बिनी भन्ने ठाउँमा जन्मेका हुन् र लुम्बिनी भनेको रूपन्देही जिल्लाको नेपालमा सिचुएटेड छ, स्थित छ। र नेपालीहरूले नै गौतम बुद्ध इन्डियामा जन्मेका हुन् भनेर विभिन्न प्रोपोगन्डा गर्दै बसिराखेका छ भने, जस्तै अहिले भर्खर तपाईँले पनि भन्नुभयो लुम्बिनी माथि कुनै वाद विवाद छैन। लुम्बिनी नेपालमा पर्छ, रूपन्देही जिल्लामा सिचुएटेड छ, गौतम बुद्धको जन्म त्यहाँ भएको हो, त्यसमा चाहिँ कुनै पनि वाद विवाद आदि इत्यादि छैन। अब यहाँ चाहिँ के कारणले नेपालकै मान्छेहरूले चाहिँ यसमा विवाद खडा गर्छन्, विवाद निकाल्छन्, कुरा निकाल्छन्, त हामी आफ्नो कमी कमजोरीहरूलाई सच्याउनुपर्छ र अरूलाई दोष दिनु हुँदैन। अनि यो एउटा कुरा जनता जान्न चाहन्छन्, के जान्न चाहन्छन् भने नि जस्तो अलिकति सत्ताधारीहरू अलिकति मुख बटा भयो भने यसो अलिकति केही खटपट भयो भने नेपालमा केही खटपट हुने बेला चाहिँ यो विदेशीहरू नेपालमा आएर आफ्नो अभिनत्व जमाउन खोजेको जस्तो हुन्छ। विभिन्न यो रहहरू आउने गर्छन्। के हो तपाईँको विचारमा, के छ यो, किन आयो त यिनीहरू? नेपालीहरू के छ भन्दाखेरि यहाँ एउटा विद्युत जगतको मैले विभिन्न इन्टरभ्यूहरू सुनिराखेका छु। नेपालमा र प्रमुख आउनुभयो र नेपालको प्रधानमन्त्रीले इन्भाइट गर्नुभयो, आउनुभयो, उहाँ वार्ता गर्नुभयो र चाहिँ सीमा विवादका कारणले गर्दाखेरि जुन किसिमको चाहिँ नेपाल र भारतका बिचमा एक किसिमले चाहिँ सम्बन्ध अलिकति चिसिएको थियो र चाहिँ वार्ताहरू सकिराखेको थिएन। त्यस कारणले दुवै देशले प्रयास गर्यो कि चाहिँ अब यसलाई चाहिँ संवादहीनता नराखौँ र सक्रिय सम्मानमा जानुपर्छ र विभिन्न संवाद गरेर देशका बिचमा जुन समस्याहरू छन् त्यसलाई सल्टाउँदै जानुपर्छ। त्यसको आधारमा चाहिँ यो सम्बन्ध फेरि चाहिँ वार्ताहरू, डेलिगेसनहरू अथवा चाहिँ भिआइपी भिजिटहरू सुरु भएको हो, जसका कारणले गर्दाखेरि नेपाल र भारतका बिचमा अब फेरि होइन, जब त पार्टीहरूमा खलबल्यो नि
पार्टी खलबल्यो, सत्ता खलबलिने बित्तिकै अनि त्यहाँबाट विदेशीहरूले चाहिँ एट्याक गरेर नेपालमा गएर हामी चाहिँ हाम्रो अभिनत्व जमाउनुपर्छ है भनेर आउने कि तिनीहरूले केही सल्लाह दिन आउने कि के हो त आज? यो नेपालको कम्युनिस्टहरूको एकमात्र धर्म के छ भन्दाखेरि भारत विरोध गर्ने। दोस्रो कुरो, कम्युनिस्टहरूका पार्टीमा चाहिँ वाद विवाद चलिरहेछ, त्यसमा भारतको के लिनु दिनु छ? आपसमा तिमीहरू राम्रो काम गर, कसले भारतले भनेर सत्तामा जाने बित्तिकै के अरूको गुलामी गर्नुपर्छ? गुलामी त कम्युनिस्टहरूको कामै हो। चाइनाको गुलामी गर्ने, भारतको गुलामी गर्ने, अमेरिकाको गुलामी गर्ने र त्यहाँको पैसा खाएर आफ्नो जीविका उपार्जन चलाउने। विभिन्न पार्टी कम्युनिस्ट भन्छन्, यहाँ दर्जनौँ दर्जन कम्युनिस्ट पार्टी कसको पैसाबाट सञ्चालित भइरहेको छ र यिनीहरूको वफादारी आफूले राष्ट्रवादी भन्छन्। यिनीहरू के को राष्ट्रवादी? यिनीहरू अन्तर्राष्ट्रिय वादमा विश्वास गर्ने मान्छेहरूको राष्ट्रवाद कहिले पनि हुँदैन। यो सबै नक्कली र देखावटी र भ्रम सिर्जना गर्ने नेपाली जनताका बिचमा कम्युनिस्टहरूको राष्ट्रवाद हो। यिनीहरूले गर्दाखेरि नै नेपालको सम्बन्ध मित्र प्रजातान्त्रिक देशहरूसित बिग्रेर गइरहेछ र चाहिँ कम्युनिस्ट चाइनाको इसारामा यिनीहरू सबै यो क्रियाकलापमा लाग्दै जाँदा न नेपालको फ्युचर राम्रो हुनसक्छ, न देशको फ्युचर राम्रो हुनसक्छ। जनता अब सतर्क हुनुपर्छ र समझदारीका साथ यिनीहरूको भ्रममा नफसिकन रियल पर्सनालिटीहरूलाई चुज गरेर पार्लियामेन्टमा पठाउनुपर्छ, जसको एकमात्र स्वार्थ जनताको विकास र देशको विकासतिर रहन्छ। कम्युनिस्टको प्रोपोगन्डा, कम्युनिस्टको धोखाधडी, कम्युनिस्टको गलत कुराको राम्रो प्रचार गर्न सकेको हुनाले यिनीहरूको चाहिँ जनतालाई भ्रमित तुल्याएका छन्। अब यो तपाईँको जस्तो कुरा मैले बिचैमै काटेँ, तपाईँको पार्टी यो नेपाल रिपब्लिक पार्टी भनेर जुन तपाईँ अब प्रेसिडेन्ट हुनुहुन्छ होइन, यसमा तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँ पनि केही गरी है सत्तामा पुग्नुभयो भने तपाईँको पनि खेल यस्तै त हुने होला नि होइन? यस्तो छ, हामी केही गरी सत्तामा पुग्दैनौँ। हामी जनताका लागि नै केही गर्नका लागि, जनताकै विश्वासबाट र जनताकै लागि र राष्ट्रकै लागि समर्पित भएर देशको लागि त्यहाँ पुग्ने हो। हामी कम्युनिस्ट होइनौँ कि केही गरी पुग्ने, र काङ्ग्रेस होइनौँ कि केही गरी पुग्ने। हामीले देशको लागि केही गर्नको लागि आफ्नो ज्यान, आफ्नो समय, आफ्नो जीवनको यस्तो राम्रो समय राष्ट्रको लागि सेवा भावको दृष्टिकोणले अगाडि बढाइरहेछ र चाहन्छौँ यो देशबाट गरिबी हटोस्, मान्छेको जीवन स्तर उठोस् र असल सम्बन्धको विकास प्रजातान्त्रिक विश्वसित होस् र प्रजातान्त्रिक विश्वसित नै अगाडि बढ्नुपर्छ प्रजातान्त्रिक नेपाल। अब सबै पार्टीहरूलाई होइन विदेशीको सपोर्ट हुन्छ होइन, विदेशीको सपोर्ट हुन्छ भने तपाईँलाई पनि कुनै कुनै ठाउँको त सपोर्ट त होला नि होइन? अब हामी काङ्ग्रेस र कम्युनिस्ट होइनौँ कि हामीलाई विदेशीको सपोर्ट चाहिएछ। हामी नेपालको जनताको विश्वास र सहयोग भए हामीलाई पुग्छ। हामी कुनै विदेशीको गुलामी पनि गर्नु छैन, कुनै विदेशीको सहयोग पनि प्राप्त गर्नु छैन। हामी जनता र देशप्रति कमिटेड भएर यही जनताको सहयोग र समर्थनबाट ठाउँमा पुग्छौँ र जनताको लागि केही गर्न खोज्छौँ र खोज्ने प्रयास गरिरहेछौँ। तर तपाईँको जुन भ्रम रह्यो के, तपाईँले कसैको पनि सहायता नलिकन त्यो सत्तामा पुग्नु चाहिँ अलिक गाह्रो होला, किनभने अहिले इन्डिया र चाइनाले चाहिँ जुन उसमा पुग्नलाई पनि इन्डिया र चाइनाको गुलामी गर्नुपर्छ यो अहिलेको पार्टीहरू, र तपाईँ यो नगरिकन कसरी सक्नुहुन्छ भन्नुहोस् त? अब जसले गुलामी गरेर सरकारमा पुगेका छन् तिनको पनि सबै कुरा चाहिँ देखिसकियो। यी पार्टीहरू गुलामी गरेर आफ्नो जनता र आफ्नो शक्तिमा विश्वास नगरेर जुन चाहिँ कम्युनिस्टहरू र अन्य पार्टीहरू जुन सत्तामा पुगे र गुलामी गरेर पुगे, तपाईँले भनिराख्नु भएको छ। हामी त्यस्तो गर्दा नि गर्दैनौँ र हामी त्यसमा त्यो सिद्धान्त पुग्नलाई त्यो सिद्धान्तहीन काम पनि गर्दैनौँ। हामी आफ्नै देशका जनता र आफ्नै देशको संविधान, आफ्नै देशको प्रजातन्त्र, आफ्नै देशप्रति त्यसरी सम्भव छैन भन्छ नि त मान्छेहरू। सम्भव बिल्कुल छ, यो सम्भव छ। कुनै पनि देशको सहायता नलिकन सत्तामा जान गाह्रो पर्छ भनेर भन्छ नि त। यो तपाईँहरूको भ्रम हो। यो तपाईँहरूले जुन किसिमको भ्रम गरिराख्नु भएको छ, यो भ्रमको खेती गरेरै मान्छेहरू यहाँ जनतालाई भ्रमित पारिरहेछ। तर हामी चाहिँ त्यसमा दिग्भ्रमित हुने अवस्थामा छैनौँ। हामी आफ्नै जनताप्रति विश्वास गर्छौँ र आफ्नै जनताको सेवा गर्छौँ, आफ्नै मातृभूमिका सेवा गर्छौँ। जति सक्छौँ समर्पित भएर देशको लागि यो जीवन लगाउँछौँ। अब हामी
कार्यक्रमको अन्तिममा छौँ। समयको पाबन्दी अनुसार हामी अन्तिममा छौँ। तपाईँ अब नाम तपाईँको सिद्धार्थ गौतम होइन त? जस्तो नाम त्यस्तै काम गर्नु होला भन्ने मेरो तर्फबाट शुभकामना छ। अब तपाईँ जनतालाई चाहिँ यस्तो म यस्तो गर्छु, मलाई यस्तो गर्दै हुन्थ्यो भन्ने जस्तो केही तपाईँ जनतासँग के भन्न चाहनुहुन्छ? दर्शक श्रोता छ, हामी आफ्नै जनतासित भन्न चाहन्छौँ। हामी कुनै विदेशीसित भन्नुवाला छैनौँ र विदेशीसित भनेका पार्टीहरूको दुर्दशा सबैको सामने छर्लङ्गै भएर आएको छ। यो अनैतिक भ्रष्ट र ढुङ्गे पातेको कारणले गर्दाखेरि देश यो स्थितिमा पुगेको छ। जनता छटपटाइरहेछ। तर यो कम्युनिस्ट लिडरसिप जसको कामै भ्रष्टाचार र गर्नु छ, कम्युनिस्ट लुटतन्त्र चलिरहेछ र चाहिँ यसका भाइहरू पनि छन्। काङ्ग्रेस र यो मण्डली राप्रपा साप्रपाका पार्टीहरू यी सबैको सत्तामा गएर ट्रायल भएर फेल भइसकेका हुन्। अब जनतालाई के भन्न चाहन्छु, आफ्नो निर्णयलाई सच्याउनुहोस्। योग्य सक्षम युवा र पढे लेखेको मान्छेलाई जो देशप्रति जनताप्रति कमिटेड भएर केही गर्न चाहन्छन् त्यस्ता मान्छेलाई जनताले ल्याउनु पऱ्यो, ठाउँमा पुर्याउनु पऱ्यो। अनि बल्ल भन्न सक्छन् राम्रो मान्छे ल्याएपछि राम्रो परिणाम हुन्छ। गलत मान्छेलाई विगतमा ल्याए त्यसको कारणले गलत परिणाम भयो। अब जनतासित त्यही भन्नु छ। अब तपाईँहरू आफ्नो निर्णयलाई सच्याउनुहोस् र राम्रो मान्छेलाई ठाउँमा पुर्याउनुहोस्। तब भन्न सक्ने तपाईँको पनि अधिकार हुन्छ कि हामीले पुर्याएको मान्छेले गलत गर्यो या गरेन भन्ने कुरा। हस् त अब हामी बिदा पनि हुन्छौँ। नमस्कार। नमस्कार दर्शकबिन। आज मैले यो संवाद लिने क्रममा नेपाल रिपब्लिक पार्टीका प्रेसिडेन्ट सँग कुराकानी गरियो। दर्शकबिन हजुरहरूलाई म के अवगत गराउँछु भने म राजु थापा फेरि पनि यो तपाईँहरूले nagarikpost.com हेरेर बसिरहनु भएको छ। यसलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र यसमा कमेन्ट चाहिँ के गरिदिनुहोस् भने जो अहिले नेपाल रिपब्लिक पार्टीका प्रेसिडेन्ट हुनुहुन्छ उहाँको भनाइ कस्तो छ त? अब उहाँले के गर्दा उहाँलाई अलिकति सबैले साथ होस्टेमा हैसियत दिएर अगाडि बढ्न सकिन्छ त्यो कुरा कमेन्टमा लेखिदिनु होला। र हामी फेरि पनि आउने क्रममा छौँ। हस्त नमस्कार।